भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिँदैछ नेपालमा पनि केही दिन यता सङ्क्रमण दर बढ्दै गएको छ विज्ञहरूले फागुनको पहिलो सातासम्म नेपालमा ओमिक्रोन संक्रमण उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेका छन् विश्वव्यापी रूपमा बढिरहेको संक्रमण र नेपालमा यसले पार्ने प्रभावबारे ग्यालेक्सी संवाददाता अक्षर काकाले महामारी विज्ञ डाक्टर प्रभात अधिकारीसँग कुरा गरेका छन् यो चाहिँ नेपालमा भित्रिसकेको अथवा भित्रिने अवस्थामा छ जस्तो कि उदाहरणहरूको लागि चाहिँ सुरुमा साउथ अफ्रिकाबाट आएको यो भेरिएन्ट चाहिँ सुरुमा युरोपमा हिट गऱ्यो अमेरिकामा गयो होइन अहिले चाहिँ इन्डियामा देखिसकेको छ इन्डियामा चाहिँ एक लेभलको पिकअप लिँदैछ र त्यही हिसाबले चाहिँ हाम्रो इन्डियासँग जुन फ्री बोर्डर छ र त्यसलाई चाहिँ समयमा त्यसलाई नियन्त्रण गर्न नसकिने अवस्था छ भने चाहिँ त्यो तुरुन्त केही हप्ताभित्रमा चाहिँ नेपालमा आउने देखिएको छ जस्तो यहाँले चाहिँ मध्य जनवरीसम्ममा चाहिँ हामी पिकमा पुग्न सक्छौँ भन्ने खालको डाटा प्रक्षेपण गर्नुभयो त्यो के आधारमा भनेको हामी त अलिकति अब फेरि यो भ्याक्सिन लगाएर अलिकति सुरक्षित बन्दैछौँ भन्ने एउटा पोजिसनमा छौँ नि त अब यो रोग चाहिँ कस्तो हुन्छ भने जस्तो कि हामीले हेरेको डेटा चाहिँ आइएचएमईको डेटा हो त्यो चाहिँ इन्टरनेसनल्ली रिनाउन्ड अर्गनाइजेसन हो जसले चाहिँ यो विभिन्न डेटाहरू चाहिँ गभर्मेन्टबाट अथवा अरू सेक्टरबाट डेटाहरू पुल गरेर उनीहरूले म्याथमेटिकल मोडलिङ भन्छ भनेको र प्रक्षेपण गर्छ अब त्यो प्रक्षेपण अनुसार चाहिँ के देखिएको छ भने नेपालमा मिड फेब्रुअरीमा मिड फेब्रुअरीमा चाहिँ यसको पिकअप लिन्छ र त्यसमा प्रक्षेपण गरिएको डेथ डेली कतिजना मान्छेहरूको डेथ हुन्छ भनेर गर्दाखेरि चाहिँ पिक टाइममा पुग्दाखेरि चाहिँ यदि हामीले मास्क लगायौँ भ्याक्सिन जुन बुस्टर डोजको कुरा आइरहेको त्यो भ्याक्सिन पनि लगायौँ यथेष्ट मात्रामा भने चाहिँ हजुरको डेली डेथ चाहिँ पचाससम्ममा झर्न सक्छ फिफ्टी डेथ्स पर डे पचासजनामा यदि त्यो गर्न सकिएन र अहिलेको स्थितिमा भयो भने चाहिँ सत्तरी क्रस गर्छ र ओमिक्रोन चाहिँ अहिले जुन जुन हिसाबले चाहिँ यो चाहिँ डेल्टा जतिको घातक देखिएको छैन तर त्यो पुष्टि त भएको छैन यो फैलावट चाहिँ यसको अलि अलिक तीव्र छ फैलावट त अब डेल्टा पनि आफै चाँडो फैलिन्थ्यो डेल्टाभन्दा पनि यो दुईदेखि तिन गुणा बढी फैलिन्छ भन्नुको अर्थ यदि यसको वेभ आयो भने डेल्टाको सेकेन्ड वेभभन्दा पनि ठुलो आउनसक्छ एउटा र अर्को कुरा चाहिँ भ्याक्सिन लगाउँदा लगाउँदै पनि अथवा रिसेन्टली इन्फेक्सन भएर एउटा इम्युनिटी आउँदा आउँदा पनि रि इन्फेक्सन हुनसक्छ डेल्टाभन्दा चाँडै रिइन्फेक्सन हुनसक्छ यो दुइटै कारणले गर्दाखेरि चाहिँ एउटा वेभ ठुलै वेभ आउनेवाला छ र हाम्रो प्रक्षेपण अनुसार चाहिँ युजली फिफ्टी डेथ्स पर डे होइन म्याक्सिमम् चाहिँ वान फिफ्टी डेट्स पर डेसम्म पिक सिजनमा चाहिँ पिक टाइममा मिड फेब्रुअरीमा चाहिँ पुग्न सक्छ भन्ने देखिएको छ हामीले यसभन्दा अगाडि दुईवटा भेरिएन्ट बेहोरिसक्यौँ त्यसबाट हामीले के के सिक्यौँ अथवा के के चुक्यौँ भन्ने चाहिँ ठाउँ छ जस्तो कि भेरिएन्टहरू चाहिँ हजुरको भाइरस जसरी पनि म्युटेसन हुन्छ त्यही अनुसार चाहिँ यो चाहिँ नेचुरल प्रोसेस हो त्यसमा केही न केही नयाँ भेरिएन्टहरू आउँछ नि होइन त्यो त्यो हामीले थाहा थापिसकेको कुरा हो भनेपछि गभर्मेन्ट र हाम्रो पब्लिक दुवैजना र प्राइभेट सेक्टरहरू हामी सबैजना रेस्पोन्सिबल रे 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 हुनुपर्छ आफ्नो गर्नुपर्ने कामहरू गर्नु पऱ्यो भन्नुको अर्थ अब यो कोभिडलाई नै फोकस गरेर गर्ने भने चाहिँ हाम्रो सबभन्दा मेन फोकस भनेको चाहिँ यसलाई mm -hmm. यसको प्रिभेन्सन हो यो यो वेभ आउनु दिन भएन प्रिभेन्सनमा फोकस गर्नु पऱ्यो र अर्को सेकेन्ड भनेको यदि वेभ आइहालेर धेरैभन्दा धेरै मान्छेहरू हुन हुनथ्यो भने त्यसलाई सर्च म्यानेजमेन्ट भनेको त्यसले हुने हताहतलाई कम गर्न के गर्न सकिन्छ कुन तहको स्वास्थ्य प्रणाली छ हाम्रा कस्ता मेसिनहरू छन् कस्ता यन्त्र यन्त्रकरणहरू चालु हालतमा छन् भन्ने पनि हामीसँग कुनै त्यस्तो निगरानी गर्ने अथवा चाहिँ नियमन गर्ने निकाय रहनेछ नि हजुर एकदम राम्रो कुरा गर्नुपर्छ जस्तो कि यसमा चाहिँ हामीले पटक पटक भनिरहेको चाहिँ नेपालमा दुईवटा हेल्थ सम्बन्धीको एजेन्सी हुनुपर्ने स्पष्ट रूपमा देखिएको छ एउटा भनेको चाहिँ हो जस्तो कि यो दुइटै हाम्रो हेल्थ पोलिसीमा चाहिँ केही वर्ष अगाडि नै हेल्थ पोलिसीमा यस यिनीहरूको मेन्सन पनि गरिएको र यो पारित पनि भएको हो सायद संसदबाट होइन तर त्यो किसिमको एजेन्सी अहिलेसम्म बनेको छैन एउटा एजेन्सी भनेको चाहिँ सिडिसी हो सेन्टर फर डिजिज कन्ट्रोललाई अरू नाम पनि दिए हुन्छ भन्नुको अर्थ कस्तो भन्दा चाहिँ कोभिड जस्तै हामीसँग अरू विभिन्न रोगहरू छन् होइन जस्तो कि हामीसँग इन्फ्लुएन्जाको सिजन इन्फ्लुएन्जा टाइफस अरू भाइरल डिजिज अरू पनि डिजिजहरू छन् होइन रोड ट्राफिक एक्सिडेन्ट सुसाइड र यो सबै डिजिजहरूलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ एउटा चुस्त हेल्थ प्रणाली हुनु पऱ्यो त्यसमा चाहिँ विभिन्न सेक्टरको एक्सपर्ट्स हुनुपऱ्यो हेल्थ सेक्टरको एनिमल सेक्टरको इन्भाइरोमेन्टल सेक्टरको र इकोनोमिक एक्सपर्ट्सहरू पनि हुनुपऱ्यो एउटै एक्सपर्टिज हुनुपऱ्यो र जुन पनि डिसिजन्सहरू बनाउनुभन्दा अगाडि डेटा पुलिङ गरेर तुरन्त डिसिजन लिएर तुरुन्त एक्सन जानु पऱ्यो त्यो किसिमको इपिडेमिकबाट बचाउनलाई त्यो किसिमको एजेन्सी जुन चाहिन्छ त्यो हामीमा ल्याकिङ छ